नमस्कार। म यस नर्मदेश्वर शिवालय मन्दिर व्यवस्थापन समितिको सचिव शशिधर चाबुले। मेरो घर एक औषधि वार्ड नम्बर 2 हो। म यही मन्दिरको पश्चिमपट्टि शान्तिटोलमा बसोबास गर्छु। हामी यो मन्दिर व्यवस्थापन समिति 2076 साल मङ्सिर महिनाबाट यो अधिवेशनबाट चाहिँ यो नयाँ समिति चयन भएको हो र समितिले यो कालखण्डमा करिब 1.5 वर्षको यो कालखण्डमा उदाहरणीय काम गरेको छ र योभन्दा पहिलाका समितिहरूले पनि अत्यन्तै उदाहरणीय काम गरेर जानुभएको छ। हामीले त्यसैलाई निरन्तरता दिने कोसिस गरिरहेका छौँ र मन्दिरको बारेमा आज खास गरेर हाम्रो चाड महाशिवरात्रि 2077 सालको पावन अवसर यो महाशिवरात्रिको पर्व भएको हुनाले बिहानैदेखि हामी करिब 3 बजेदेखि मन्दिरमा खटिरहेका छौँ। मन्दिरमा भक्तजनहरूको उल्लेख्य उपस्थित पनि भयो। आज दिउँसो करिब हामीसँग 1500 देखि 2000 को हाराहारी भक्तजनहरू उपस्थित भएको हामीले अनुमान गरेका छौँ र भक्तजनहरूले आज फेरि महाशिवरात्रि पर्वको पावन अवसरमा विवाह पनि मन्दिरमा 3वटा विवाह पनि भएको हुनाले भक्तजनहरूको असाध्यै घुइँचो थियो। आस्था पनि राम्रो, भगवानको आज दर्शन गर्ने महानुभावहरूको उल्लेख्य उपस्थिति थियो र अहिले पनि भक्तजनहरू अहिले पनि उपस्थित हुनुहुन्छ। हाम्रो निरन्तर भजन कीर्तन र अखण्ड दीप बाल्ने राति अखण्ड दीप बाल्ने पनि कार्यक्रम छ। मन्दिरले त्यो अखण्ड दीपका लागि केही सहयोग स्वरूप उहाँहरूले दिएको सहयोग लिन्छ। जस्तै 100 रुपैयाँ राति अखण्ड दीप बाल्नेहरूलाई 100 रुपैयाँ मन्दिरले रसिद लिन्छ र रातभरि उहाँहरूलाई चाहिँ पण्डित उपलब्ध गराएर मन्दिरमा राम्रोसँग व्यवस्थापन गरेर हामीले रातभरि अखण्ड बत्ती बाल्ने व्यवस्था पनि गरेका छौँ। भक्तजनहरूको सुरक्षाको निमित्त हामीले सुरक्षा जिल्ला प्रहरी कार्यालय काउसतीमा पत्राचार गरेका थियौँ। उहाँहरू उपस्थित हुनुहुन्छ, यहीँ हुनुहुन्छ, मन्दिर परिसरमै हुनुहुन्छ। 24 घण्टाका लागि उहाँहरू यहीँ उपस्थित हुनुहुन्छ। सुरक्षाको राम्रो प्रबन्ध छ। उसरी हाम्रो यो नर्मदेश्वर शिवालय मन्दिर काउसती नगरीको बीच भागमा रहेको र सबभन्दा पुरानो आस्थाको धरोहर भएको हुनाले पनि भक्तजनहरूको यहाँ असुरक्षित हुने कुनै किसिमको सम्भावना पनि छैन र अहिलेसम्म त्यस्तो कुनै किसिमको घटना पनि घटेको छैन। खास गरेर हामीले कोभिडको यो महामारीको बेलामा पनि साउनमा कृष्ण जन्माष्टमी लगायत पर्वहरूमा पनि रामनवमी जस्ता पर्वहरूमा पनि यो मन्दिरमा भक्तजनहरूको उपस्थित थियो र हामीले जो सामाजिक दूरीको परिपालना गर्दै पूजा गरेका थियौँ। आज पनि करिब त्यसैलाई हामीले पटक उहाँहरूलाई भौतिक दूरी केही कायम राख्नुहोस्, सकेसम्म अझै पनि कोरोना भाइरस कोभिड गइसकेका छैन भनेर हामीले सूचना गरिरहेका थियौँ। त्यही अनुसार भक्तजनहरू उल्लेख्य उपस्थित भएर पूजापाठ गर्नुभएको छ। आज भगवान नर्मदेश्वर शिवालय मन्दिर भनौँ या भगवान शिव भोलेनाथको आज जन्मोत्सव पनि हो। त्यसो भए हुनाले भक्तजनहरू रात्रिभरि जागराम बस्नुहुन्छ, भगवान भोलेनाथको पूजा आराधना गर्नुहुन्छ। अहिले पनि हामी त्यो पूजामा नै व्यस्त छौँ।
लमजुङ गुरुङ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेश कार्य समितिको अध्यक्ष र केन्द्रीय कार्य सम्पादन समितिको सदस्य र पहिले लमजुङ जिल्ला विकास समितिको सभापति। आज यो महाशिवरात्रिको पावन अवसरमा यो नवलपुर जिल्लाको सदरमुकाम काउसदी स्थित यो श्री नर्मदेश्वर शिवालय मन्दिरमा उपस्थित हुने मौका पाएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको नाताले हामी पहिलेदेखि नै पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने अभियानमा लागेको एउटा कार्यकर्ता भएको नाताले आज यो महान शिवरात्रिको पर्वको उपलक्ष्यमा यहाँ उपस्थित हुने मौका पाएँ। यहाँका बिहानैदेखि हजारौँ तीर्थ के अरे यो भक्तालु जनहरूको यो भगवानप्रतिको आस्था र सनातन धर्मप्रतिको आस्था देख्दाखेरि एकदम भावविह्वल भएको छ। पार्टीको एउटा कार्यक्रममा आउने सिलसिलामा यहाँ उपस्थित हुने मौका पाएको थिएँ केही दिन अगाडि र यहाँ यो श्री शिवालय मन्दिरको व्यवस्थापन समितिको साथीहरूसँग भेटघाट भएर आज चाहिँ यहाँ भव्य रूपमा कार्यक्रम हुने बिहान 2-3 बजेदेखि नै भन्ने सुनेको थिएँ। त्यही अवसरमा यहाँ आइपुग्यो, उहाँहरूले निम्तो पनि गर्नुभयो र आज बिहानदेखि रुद्रीदेखि लिएर अहिले आरतीसम्ममा मैले पनि सहभागी हुने मौका पाएँ र मैले आफ्नो औवादले भएसम्म सानोतिनो दान पनि गर्ने मौका पाएँ। मेरो तीव्र इच्छा, पेसाले म सिभिल इन्जिनियर, जातले म जन्मजात बुद्धिस्ट मान्छे, तर 81% भन्दा बढी हिन्दूहरू भएको, 94% भन्दा बढी ओमकार परिवार रहेको नेपालमा जसरी अहिले हाम्रो हिन्दू राज्य भन्ने शब्द ओझेलमा पारिएको छ, पार्ने प्रयास भएको छ, त्यो बडा हाम्रो लागि दुःखद कुरा हो। संसारमा धेरै क्रिस्चियन राज्यहरू, धेरै मुस्लिम राज्यहरू छन्, तर बहुमत 81% भन्दा बढी हिन्दूहरूको देशमा हिन्दू राज्यलाई विस्थापन गर्ने जुन काम भयो त्यो एकदम हाम्रो लागि दुःखद कुरा हो। त्यसैले सम्पूर्ण भक्तालु जनहरूप्रति, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूसँग मेरो विनम्र अनुरोध छ, हामी हाम्रो परापूर्व कालदेखि चल्दै आएको वैदिक सनातन हिन्दू धर्म, हिन्दू राष्ट्रलाई हामी सबैले यसको संरक्षण गर्ने, यसलाई चाहिँ जगाउने काम गर्नुपर्छ। आज म यहाँ जुन हिसाबले सबै श्रद्धालु भक्तजनहरू उमङ्गका साथ आएको देखेँ, हिजो केही कतै हामीले कमी कमजोरी गरेको रहेछौँ, हामीले बाटो बिराएको रहेछ र अब हाम्रो अस्तित्व, हाम्रो परम्परादेखि चल्दै आएको हाम्रो धर्म, संस्कार, संस्कृतिलाई मास्न हुन्न, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र यो हिन्दू राज्य पुनर्स्थापना गर्नुपर्छ भन्नेमा सबैको एकमत भएको बुझ्यो। त्यसैले म यो कुरामा अत्यन्त भावविभोर भएर अत्यन्त खुसी भएको छु। त्यही परिस्थितिमा मेरो जन्मदिन रामनवमीको बेलामा मैले यो चैत्र दशैँको रामनवमीको बेलामा मौका पारेर मैले पहिलेदेखि गर्दै आएको मेरो जन्मदिनमा सानोतिनो आफ्नो सकेको सामाजिक धार्मिक दान दातव्य गर्ने चलन थियो। यसपालि मैले यो नर्मदेश्वर श्री नर्मदेश्वर शिवालय मन्दिरको संरक्षकको रूपमा 1,01,111 रुपियाँ भगवानको पाउमा चढाएर यसको संरक्षक हुने मैले आज प्रतिबद्धता जाहेर पनि गरेको छु र यो मन्दिरको परिसर वरिपरि धेरै अधुरा निर्माण कार्यहरू रहेछन्। यो कुराहरूको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीले लिएको आस्था, हाम्रो एजेन्डा, यो जुन हिन्दू राष्ट्र पुनर्स्थापना अभियानमा हामी जुन लागेका छौँ, यसमा सम्पूर्ण भक्तालु जन दाजुभाइ दिदीबहिनीले साथ दिनुभयो भने यो मन्दिरको विकासको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो परम्परादेखि चल्दै आएको वैदिक सनातन हिन्दू धर्मको लागि पनि केही गर्न मौका पाउनेछ भन्ने म भगवान यो नर्मदेश्वर भगवानको पाउमा म बिन्ती चढाउन चाहन्छु र आज एकदमै पावन दिनमा सम्पूर्ण भक्तजनहरूसँग भेटघाट गर्ने, खुसी साटासाट गर्ने मौका पाएँ र यसमा यहाँको यो एकदम प्रख्यात यो देवचुली टिभीबाट पनि मैले आफ्नो 1-2 कुराहरू भगवानको दर्शनमा भन्ने मौका दिनुभएकोमा टिभी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हरि ओम नमस्कार।
महाशिवरात्रि पर्वमा आज नवलपुर जिल्लाको कावासोतीमा जुन सदरमुकाममा नर्मदेश्वर महादेव मन्दिरमा बिहानदेखि हामीले अघि नै हाम्रो नेताले भनिसक्नुभयो हिन्दू राष्ट्र राज संस्थाको लागि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति त्यो अनुसार हिन्दू राष्ट्र हुनपर्छ, नेपाल हिन्दू राष्ट्र हुनपर्छ भन्ने जुन हाम्रो चाहना अनुसार हाम्रो इच्छा अनुसार हामी लागि परेका छौँ। हामी हरेक नारीहरूले यो महान चाडमा व्रत बस्ने गर्दछौँ। भगवान शिव पाउनको लागि पार्वतीले धेरै त्याग तपस्या गर्नुभएको थियो। त्यसै संस्कारलाई हामीले अवलम्बन गर्दै हामी हिन्दू नारीहरू महान पर्व शिवरात्रिमा व्रत बस्ने गर्छौँ, अखण्ड दीप जलाउने गर्छौँ। यसै सन्दर्भमा आज हामी बिहानैदेखि भोको बस्यौँ, रुद्रीमा कर्ता भएर हामी रह्यौँ र अहिले हामीले साँझको आरती पनि भगवान शिवलाई अर्पण गर्ने जुन सौभाग्य यस नर्मदेश्वर मन्दिरमा रहनुभएका सञ्चालकहरूले हामीलाई प्रदान गर्नुभयो। सर्वप्रथम उहाँहरूप्रति आभारी छौँ र हामीले संस्कार बचाउनको लागि हामी नारीहरूले हाम्रो हिन्दू परम्परा अनुसार अगाडि बढ्नमा आग्रह पनि गर्न चाहन्छु र यो महाशिवरात्रिको पावन अवसरमा देवचुली टिभी टेलिभिजनले जुन एउटा हामीलाई 2 शब्द बोल्ने अवसर दियो, टेलिभिजनप्रति पनि आभारी छु र नर्मदेश्वरले सधैँ हामी लगायत देवचुली टेलिभिजनलाई पनि एकदम आशीर्वाद प्राप्त हुनेछ र हामी जस्ता मान्छेहरूको भावनाको कदर गर्नुभएको छ। हिन्दू राष्ट्र ल्याउनका लागि पार्टीभन्दा पत्रकारहरू पनि माथि उठ्न जरुरी छ, त्यो तपाईहरूले देखाउनु भएको छ र मेरो भनाइ यति भन्दै बिदा हुन्छु। धन्यवाद देवचुली टेलिभिजनलाई। तथा प्राप्त अप्राप्त लक्ष्य प्राप्त लक्ष्य चिरकाल संरक्षणार्थ हेतु मम आयु दारिद्र्य दुर्भिक्ष दौमनस्य भार्य प्रसर्ग महामारी दुर्भिक्ष भूकंपादि सुचित सुस्वप्नपूर्वक बालग्रह दशांतर दशगोचर दशपुरांतरं भय यंत्र ज्योता शिरापस्वास्तकादि शाखा समस्त रोगाणां निमित्तप्रभुम् आरोग्यवाप्तये धर्मार्थ काम मोक्ष प्राप्तम् आदौ दीपकलश गणेश तथा सांब सदा स्वर पूजनम् यथालब्ध भजनार्पणार्थिनं नाम संकीर्त भजनं तथा ब्राह्मणाय भजनाय शिव पूजन शिव श्री सांब सदा शिव पूजनं नित्याङ्गम् अहं करिष्यामि हरिओं तत्सत् तथा ब्राह्मणाय पुण्यवृत्तिस्य नाम श्रीमद्ब्राह्मणाय तुभ्यं वयं संप्रदते हरिओं तत्सत् हरिओं तत्सत् हरिओं तत्सत्। सप्तिदेव सर्वदेवानां चितयेन शिरोयेन चितदेव स वैयोस्मत् तस्मात् शान्ति प्रयच्छते। रतो भूल्य दान प्रतिष्ठा भन्ने समाप्ति भएको छ, त्यसलाई चाहिँ यसको आधारमा गाइनु हुन्छ।
Bye.
पाप र धर्म हामीले सँगै लाने हो के पो जाने हो पाप र धर्म हामीले सँगै लाने हो यसको आवाज हजुरले पूजा गर्नुभएको थियो त्यही थालीमा अर्घ दिनुहोस् थालीमा हजुरले पूजा गर्नुभएको थियो त्यही थालीमा अर्घ दिनुहोस् माथि खिरभन्दा माथिबाट अर्घ दिनुहोस् माथि माथि
पत्र
नमस्कार, म गुनाखर काफले काउसती नगरपालिका वार्ड नम्बर 2 खरानी चोक स्थित मेरो निवास। म यस नर्मदेश्वर शिवालय मन्दिरको सहसचिव कार्य समितिको। यहाँहरूले आज यस महाशिवरात्रिको पावन अवसरमा मलाई पनि केही 2 शब्दहरू बोल्ने जो अवसर प्रदान गर्नुभयो। म विशेषतः आज यो महाशिवरात्रिको विषयमा केही जाने बुझेको जे छ त्यो भन्न चाहन्छु। म त्यति शास्त्रको ज्ञाता त होइन, तर जे बुझेँ हिजोका दिनमा शिवपुराण अनुसार, जो हाम्रो हिन्दूहरूको महान ग्रन्थ शिवपुराण हो, त्यो अनुसार भगवान शङ्करजी विष्णु र ब्रह्माजीको कथालाई यहाँ जोडिएको छ र भगवान शङ्करजीले एउटा कुनै त्यो शास्त्र अनुसार त ज्योतिर्लिङ्ग भनेको छ, त्यसको चाहिँ एउटा ज्योतिको यसको फेद र टुप्पो पत्ता लगाउने जिम्मामा दक्षिणतर्फ भगवान श्री विष्णुलाई र मास्तिरतर्फ भगवान ब्रह्माजीलाई चाहिँ जुन आदेश दिनुभएको थियो र अनन्त लामो समयसम्म दक्षिण तल्लोतर्फ गएका विष्णुजीले पनि त्यसको आदि पनि फेला पार्नु भएन र मास्तिर गएका ब्रह्माजीले पनि त्यो पाउनु भएन र थकान मुद्रामा श्री विष्णु आएर भगवान शङ्करजीसँग जो आउनुभएको थियो त्योभन्दा केही क्षणमा केही ढिलो हुने गरी ब्रह्माजी आउनुभयो र ब्रह्माजीलाई लाग्यो विष्णुले पत्ता लगाएर आए कि भनेर उनले त्यो बेलाको समयमा अहिलेको यो बेलपत्र भन्दा पनि अत्यन्त महत्त्वपूर्ण कि जुन भगवान शङ्करजीलाई चढाइन्थ्यो केतुकेको फुल, केतुकेलाई र गाईलाई चाहिँ सोध्नुभयो र म यसरी माथि गएर आएको थिएँ, तिमीहरूले चाहिँ मैले यसको अन्त्य पत्ता लगाइदिएँ भन्दै गर्दा तिमीहरूले पनि होमा हो थपिदिनु भन्ने कुरो ब्रह्माजीबाट भयो र ब्रह्माजी जब शिवसँग शङ्करथीमा आइसकिएपछि उहाँले गाई र केतुकेलाई साँची लिएर आउनुभयो र उहाँले सरासर भगवान शङ्करजीलाई झुट बोल्नुभएको थियो। त्यस कुरामा हो भनेर गाईले र केतुकेले पनि भनिदिए, तर भगवान रुद्रलाई त्यो थाहा थिएन। थाहा थियो कि उहाँले झुट बोल्नुभयो गाईले र केतुकेले भनेर। त्यसपछि उहाँले ब्रह्माजी गाई र केतुकेलाई श्राप दिनुभयो, तर अहिले त्यतापट्टि नजाउँ। तर त्यसपछि भगवान शङ्करजी रिसले चुर भएर रुद्रको रूप लिएर प्रादुर्भाव हुनुभयो भन्ने शास्त्रहरूमा व्याख्या गरिएको छ र आज त्यही रुद्रको रूप धारण गरेको दिन यही शिवरात्रिको दिन थियो भन्ने मान्यताले हामीले 8 अध्याय रुद्री पनि पाठ लगाएर भगवान शङ्करजीको महिमा गाथा स्तुति संहिताको हामीले पूजा अर्चना गर्छौँ र हरेक यस पृथ्वी मण्डलमा भएका भगवान शङ्करजी शिवजीसँग आबद्ध भएका मन्दिरहरूमा हामीले पूजा आजा अर्चना गरेर भव्य उत्साहका साथ हामीले मनाउने परम्परा पनि छ भनिएको छ भने एकातर्फ यसै हिमालय पर्वतकी पुत्री पार्वतीले भगवान शङ्करजीलाई पाऊँ भनेर तपस्या आराधना गरेको दिनलाई पनि जोडिएको केही छ त्यो भनिएको छ। तर मलाई लाग्छ मैले जो पूर्ववत भनेकै कुरा नै जो शिवपुराणमा व्याख्या गरिएको हुनाले हामीले यसरी गरिएको र मलाई यहाँ जुन शिव भगवान शङ्करजीको आज यो रुद्राभिषेक गर्ने पाठ पारायण गर्ने क्रममा विभिन्न यस नवलपुर जिल्लाका विभिन्न रजारदेखि र यता दुम्कीवासदेखिका यहाँ श्रद्धालु भक्तजनहरूको आज दिउँसो यहाँ जुन आयो हजारौँ सङ्ख्यामा उपस्थित हुनुभयो। त्यसले गर्दा हामी यो व्यवस्थापन परिवार अत्यन्त खुसीका साथ उहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामी विशेष आभार व्यक्त गर्दछौँ र आभार व्यक्त यस देवचुली टेलिभिजनलाई पनि गर्दछौँ, किनकि यस व्यस्त समयका बावजुद पनि आएर हजुरहरूले जुन एउटा म जस्तो एउटा मन्दिर व्यवस्थापन परिवारको साधारण सहसचिवलाई पनि जुन एउटा 2 शब्द बोल्ने मौका प्रदान गर्नुभयो, तसर्थ यहाँहरू सम्पूर्ण होल युनिटलाई लगायत मेरो प्यारी बहिनीलाई पनि म कोटि कोटि धन्यवाद भन्दै मेरो आफ्नो 2 शब्द यहीँ विसर्जन गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्कार, म यस मन्दिरको चाहिँ पुजारी नवयुक्त पुजारी लामप्रसाद पाठक। यस नर्मदेश्वर शिवालय मन्दिरमा जति पनि भक्तहरू आउनुहुन्छ, जति पनि आस्था बोकेर आउनुहुन्छ, उहाँहरूको मनोकामना पुरा भएको हामीले महसुस गरेका छौँ। किनकि भक्तहरू आउनुहुन्छ भन्नुहुन्छ मेरो यो कामना पुरा भयो गुरु भनेर। त्यस्तै नै आज यस शिवरात्रिको पावन अवसरमा मैले केही भन्नुपर्दा
शिवलाई चाहिँ खुसी पार्नको लागि अहोरात्र दीप प्रज्वलन गरेर जुन बसिने व्रत हो त्यो व्रत नै शिवरात्रि हो भन्ने चाहिँ हामीलाई लाग्दछ। र शिव कसरी खुसी हुनुहुन्छ त भन्दाखेरि शिवलाई बेलपत्ता र जलधाराले चाहिँ खुसी हुनुहुन्छ। जब यो शिवरात्रिको महिमा भन्नुपर्दाखेरि हामी परापूर्व कालदेखि नै भगवान शङ्करलाई चाहिँ प्रसन्न बनाउनको हेतु विभिन्न उपवासहरू गर्ने र मनलाई एउटा शान्ति र भ्रान्तिमा ल्याउनको लागि, जस्तै सती देवी मर्दाखेरि शिवजी बहुलासहरू हुनुभएको थियो, त्यस्तै नि भगवान शङ्करलाई चाहिँ आराधना गरेर ऋषिहरूले जसरी शान्त पारेका थिए, त्यसै गरी नै यस शिवरात्रिमा पनि भक्तहरू जति नै तडपिएका हुन्छन् वर्षभरि र जति नै आफ्नो मनमा तरस्ता हुन्छ, त्यसरी नै यस शिवरात्रि महिमा पनि त्यति नै उल्लेखनीय छ। जब एक शिकारी शिकार गर्नको लागि जङ्गल गएको थियो, तब शिकार खेल्न केही पनि पाएन। तब रात पर्यो, घनोर जङ्गल थियो, रात पर्यो, केही देखिने स्थिति थिएन। त्यसपछि उसले एक रुखमा चढेर रात काट्ने विचार गर्यो। तब त्यो रुखमा चढेर रात काट्ने विचार गरिसकेपछि ऊ दिनभरि डुलेको थियो, केही शिकार पाएन र राति पनि भुइँमा बस्नको डरले ऊ रुखमा चढेर बस्दै थियो। र उसले यति बज्यो, यति मिनट गयो, यति सेकेन्ड भयो, यति प्रहर भयो भन्दै पात टिप्दै फ्याँक्दै गर्दाखेरि त्यो बुटो थियो बेलपत्ताको र त्यस मुन्तिरपट्टि शिवलिङ्ग थियो। जब त्यस शिवलिङ्गमा त्यो उसले शिकारीले अन्जानमा टिपेर फ्याँकेको बेलपत्ताले शिवलिङ्गमा भरियो र उसको मनोकामना पुरा भयो। जब उज्यालो भयो तब उसको अगाडि शिकारहरू भरिपूर्ण भए र उसको मन आनन्दित भयो। उसलाई रातभरि जागामा बसेको पनि महसुस भएन र मनमा आनन्दित मान्दै ऊ दरबार आफ्नो घरतर्फ फर्क्यो। घरमा फर्कँदाखेरि ऊ पहिलाको जस्तो थिएन, एकदम तेजस्वी थियो, किनकि उसले अन्जानमै भए पनि शिवजीको उपास गरेको थियो र अन्जानमै भए पनि बुट्टाका पातहरू, रुखका पातहरू टिपेर फ्याँक्दाखेरि बेलपत्ताको पातहरू शिवलिङ्गमा परेको हुँदाखेरि उसलाई चाहिँ अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त भयो भन्ने किम्वदन्तीहरू कतै कतै पाइन्छन्। र हाम्रो मनमा आस्था के छ भन्दाखेरि जब शिवरात्रिको उपास गरिन्छ तब मनमा शान्ति हुन्छ र एकदम शरीर भनेको स्फूर्ति हुन्छ, भनेको चङ्गाजै हुन्छ, हलुङ्गो हुन्छ। र शिवरात्रि महिमा भन्नुपर्दाखेरि समस्त भक्तहरूले अचल उपास भनेपछि अनेक बाहनाहरू हुन्छन्, त्यस्तो बाहनामा होइन कि शिवरात्रि महिमा गर्दाखेरि चाहिँ जस्तै भनिन्छ कर्पूर गौरम करुणावतारम संसारसारम भजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवम भवानी सहितम नमामि। हे भगवान, करुणाका अवतार हुनुभएका तपाईँलाई मेरो कोटि कोटि प्रणाम छ भनेर चाहिँ जब भगवानहरूले पनि आराधना गर्नुहुन्थ्यो, त्यस्तै गरी हामीले पनि आराधना गर्नुपर्छ। मनमा एकदम अटल रहेर चाहिँ विश्वास मानेर भगवानहरूप्रति आस्था राख्नुपर्छ। नमस्कार, म कृष्ण प्रसाद अर्याल। म यही मन्दिरको चाहिँ पुजारी हुँ। मैले धेरै वर्ष जब हो यहाँ पूजापाठ गर्नु थालेँ हो। र अब यो शिवरात्रिको महिमा भन्दाखेरिमा के छ भनेदेखि हाम्रो धार्मिक शास्त्रहरूको परम भनाइअनुसारले भगवान शिवजी चाहिँ छिटै प्रसन्न हुने, छिटै चाहिँ रिसाउने भएको हुँदाखेरिमा उहाँलाई छिटै प्रसन्न पार्नको लागि हामीले एउटा बेलपत्र अनि एउटा अलिकति जल पनि चढाइयो भने उहाँ धेरै प्रसन्न हुनुहुन्छ। अझै यसमा चाहिँ नि यसको साथसाथै हामीले भगवानलाई चाहिँ नि भित्री भावबाट चाहिँ भगवानको रूप सम्झेर उहाँलाई सम्झेर अझ आँसु चढाउन सक्ने हो भने अझ भगवान चाहिँ धेरै प्रसन्न हुनुहुन्थ्यो। त्यो चाहिँ भावना आउनु सक्दैन। त्यसो गर्दाखेरि त्यही जल त बेलपत्र चढाएर भए पनि भगवानलाई प्रसन्न पार्नको लागि हामीले चढाउने गरिएको छ। एउटा बेलपत्र चढाउँदाखेरिमा 3 जन्मसम्मको पाप नाश हुन्छ भन्ने चाहिँ नि उसमा स्तोत्रहरूमा पनि लेखिएको छ। जस्तै त्रिदलम तृणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शुभार्पणम भनेर एउटा बेलपत्र पनि स्वच्छ मनले चाहिँ भगवानमा चाहिँ अर्पण गरिन्छ भने भगवान धेरै प्रसन्न हुनुहुन्छ। जस्तै सिकारीले चाहिँ एउटा नजानेर पनि चाहिँ बेलपत्र चुडालेर फाल्दाखेरि मुक्ति पायो भने अझ हामीले चाहिँ भक्ति भाव गरेर चाहिँ एउटा बेलपत्र अथवा आँसु चढाउन सकिन्छ भने पनि भगवान चाहिँ प्रसन्न हुनुहुन्छ। अब यो मन्दिर चाहिँ नि पुरानै भएको छ, लगभग त्यही 35-36 सालतिरबाट चाहिँ यहाँ स्थापना हुन थालेको हो। थोरै यसो बाहिर चाहिँ यसो ढुङ्गा पत्थरहरू राखेर
शिवलिङ्ग नारायणीको शिवलिङ्ग ल्याएर यहाँ ल्याएर पूजा गर्ने गराइयो। गर्दा गर्दै त्यहाँबाट चाहिँ यहाँ नर्मदा नदीबाट ल्याएर चाहिँ यो नर्मदाको चाहिँ शिवलिङ्ग ल्याएर यहाँ स्थापना गरियो। त्यहीँदेखिबाट यसलाई चाहिँ यस गाविसलाई पनि नर्मदेश्वर शिवालय के अरे शिव मन्दिर गाविस भन्ने चाहिँ नाम रहेको थियो। र यही नर्मदेश्वर शिवालय भगवानको स्थापना गरिसकेपछि अब यहाँ चाहिँ मानिसहरू आउने क्रम बिस्तारै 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 हुँदै गयो। हुँदा हुँदै यहाँ 108 शिवलिङ्ग राखियो, स्थापना गरियो। स्थापना गरिसकेपछि उहाँ चाहिँ मुक्तिनाथ पीठाधीश चाहिँ कमलानन्द आचार्य आएर यहाँको चाहिँ त्यो 108 शिवलिङ्गको उद्घाटन गराइदिनु भयो। उद्घाटन गराइदिइसकेपछि यहाँ चाहिँ बिस्तारै बिस्तारै मान्छेको चाहिँ यहाँ भिड लाग्न थाल्यो, भक्तजनहरूको भिड लाग्न थाल्यो। गर्दा गर्दै पोहोर परारभन्दा अहिले भक्तजनहरू अलिक कम आए जस्तो महसुस गरेको छु, तर पोहोर परार अलिक धेरै आए जस्तो लाग्थ्यो। तर हेर्दाखेरिमा दिउँसो उस्तै जस्तो लाग्छ। भक्तजनहरू त अब कति आउनुभयो भन्ने कुरो यहाँ लेखाजोखा गर्न सकिएन, गनेर त साध्य भएन यहाँ। अब उही कोही चाहिँ यसो यहाँ चाहिँ यसो दान गर्ने भक्तजनहरूले पनि यहाँ धेरैले चाहिँ दान गर्नुभयो छ। भन्नुभएको छ। त्यसो गर्दाखेरि यहाँ दान गर्नेले पनि लगभग 60-70 जना जतिले चाहिँ यहाँ रसिद काटेर चाहिँ आफ्नो सक्दो चाहिँ दान गर्नुभयो छ। अब यहाँ यो शिवरात्रिमा हामीले चाहिँ पहिलाको शिवरात्रिमा हामीले यहाँ लघु रुद्री गरिन्थ्यो। 17-18 जना पण्डितजीहरूलाई राखेर यहाँ चाहिँ रुद्री अनि चण्डी पाठहरू भए, वेद पाठ भए, गीता पाठ भए, यस्तो चाहिँ गरिन्थ्यो। अहिले चाहिँ यो कोरोनाको महामारीले गर्दाखेरि यहाँ अलि ती सफल हुन अलि सकेनन्। अहिले चाहिँ यथाशक्ति सानो सानो एउटा रुद्री गरियो, सहमन गरियो र त्यही किसिमले भक्तजनहरू पनि आउनुभयो। अब यहाँ रातभरि चाहिँ बत्ती बाल्ने लगभग चाहिँ 150-200 जना भएर चाहिँ यहाँ बत्ती बाल्नुहुन्थ्यो। अहिले त्यो पनि कम भयो। अहिले 10-12 जना मात्रै हुनुहुन्छ। यतिखेर जाँदै बस्न चाहिँ मन गर्नु भएन। अब त्यही कोरोनाका डरले होला। अब यो मन्दिर चाहिँ नि पहिला त्यो 108 शिवलिङ्गबाट राख्दै अहिले यहाँ भयो। अब हुँदै अब यसैलाई फेरि प्यागोडा शैलीमा चाहिँ बनाउने भन्ने चाहिँ समितिहरूको यहाँ कुरोकानी भइराखेको छ। यता राधाकृष्ण मन्दिर पनि चाहिँ सबै मूर्तिहरू ल्याएर स्थापना गरिएको छ। अब यसको चाहिँ माथि गजुरहरू हाल्न त्यहाँ अलिक काम धेरै रहेको हुँदाखेरि यहाँ तिनको ती मूर्तिहरूको पनि प्राण प्रतिष्ठा गर्न पाइएको छैन। त्यसमा पनि यो कोरोनाले गर्दाखेरिमा त्यो पनि रोकिएको छ। अब त्यो पनि यहाँ समितिहरूले सल्लाह गर्दै हुनुहुन्छ। अब चाहिँ यो साम्य भयो, सबै ठिक हुँदै गयो भने त्यसलाई ती राधाकृष्ण मन्दिरलाई पनि प्राण प्रतिष्ठा गरेर त्यहाँ पनि नित्य पूजा गर्ने भन्ने चाहिँ भनाइ छ। अब यहाँ अझ यसमा फेरि अझ अहिले समितिहरूले गर्नुभएको छ एउटा अतिरुद्री गर्ने भन्ने कुरो पनि छ। अतिरुद्री गर्नलाई पनि सानोतिनो खर्चले अलिक पुग्दो रहन्छ, अलिक धेरै नै लाग्ने रहेछ। लगभग चाहिँ 1 करोड चाहिँ पहिला सङ्कलन नगरिकन स्थापना सुरु गर्न थालियो भने अलिक बिच परिन्छ कि भन्ने जस्तो चाहिँ कुरो गर्नुभएको छ। त्यसलाई पनि धेरै खर्च लाग्ने भएको हुँदा त्यो पनि अहिले त्यत्तिकै छ। अब कहिलेसम्म हुन्छ त्यो पनि गर्ने योजना छ। र अब अरू यहाँ चाहिँ धेरै बन्ने कुराहरू धेरै छन्। यहाँ चाहिँ अब 5-6वटा चाहिँ एउटा भ्रमण कुण्डहरू बनाउनु पर्यो भन्ने चाहिँ कुरा राखिएको छ। यहाँ चाहिँ कहिले 8-9वटा 10वटासम्म विवाह हुन्छन्। अब आज शिवरात्रिकै दिनमा पनि शुक्र अस्त भएकै बेला भए पनि चाहिँ आज त्यहाँ 3वटा बिहा भए अनि यहाँ भयो। त्यसो गर्दाखेरि यहाँ भिडभाड त गन्ती गरेर साध्य भएन, कति भयो भन्ने कुरो थाहै भएन। अब यस्तै किसिमले यहाँ चल्दै गएको छ। अब यहाँ चाहिँ कुनै सरकारी योजना, कुनै सरकारले चाहिँ कुनै योगदान गरेको छैन हामीलाई चाहिँ। यहाँ यो मन्दिरलाई केही पनि दिएको छैनन् अझै। अब यहाँ या त समितिहरूले नभनेर हो या त चाहिँ उहाँहरूले नबुझेर हो, कसो हो, यहाँ अझै चाहिँ त्यो प्राप्त भएको छैन। त्यो भयो भनेदेखि अब यहाँ अलिक ठुलै चाहिँ घाम होला जस्तो चाहिँ मनसाय छ हामीहरूको। धन्यवाद।